स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन रु 50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको छु। घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निःशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15%ले महसुल छुट दिने तथा खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिनाहा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क छुट दिने र माग कम हुने समयमा विद्युतको खपतमा 50% छुट दिने प्रबन्ध मिलाएको छु। कोरोनाबाट प्रभावित कृषि, घरेलु साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल, पर्यटन लगायतका क्षेत्रका उद्योग व्यवसायलाई 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कले रु 1 खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी रु 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने प्रबन्ध मिलाएको छु। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायतका व्यक्तिको बिमा दायित्वको शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। विदेशमा गम्भीर स्वास्थ्य जोखिममा परेका, रोजगारी गुमाएका, प्रवेशाज्ञाको म्याद समाप्त भएका तथा अन्य कारणले अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कार्यको लागि आवश्यक रकमको व्यवस्था गरेको छु। सङ्गठित क्षेत्रका श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा श्रमिक र रोजगारदाताले जम्मा गर्नुपर्ने रकम लकडाउन अवधिभरका लागि नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु। सो रकम सम्बन्धित प्रतिष्ठानले तत्काल श्रमिकको पारिश्रमिक भुक्तानीका लागि सापटीको रूपमा प्राप्त गर्न सक्ने र व्यवसाय सहज भए पश्चात कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाली वायु सेवा कम्पनीले भुक्तान गर्नुपर्ने पार्किङ शुल्क, वायु सेवा सञ्चालन अनुमति पत्र नवीकरण दस्तुर, उडान योग्यता प्रमाणपत्र दस्तुर र हवाई इन्धनमा लाग्ने पूर्वाधार करमा छुट दिने व्यवस्था मिलाएको छु। कोरोनाका कारण निर्माण, यातायात, आम सञ्चार, चलचित्र लगायतका क्षेत्रमा परेको प्रभाव सम्बोधन गर्न इजाजत पत्र तथा उपकरणको नवीकरण दस्तुरमा छुट तथा चालु पुँजीका लागि कर्जा सुविधा एवं लकडाउन अवधिभरका लागि ठेक्का तथा ब्याङ्क ग्यारेन्टीको म्याद थपको व्यवस्था मिलाएको छु। कोरोनाको कारण उत्पन्न व्यावसायिक अवसरको उपयोग गर्न, नवप्रवर्तनकारी कार्यमा लगानी प्रोत्साहित गर्न चाहने उद्यमी व्यवसायलाई 2% ब्याज दरमा उपलब्ध गराइने नवप्रवर्तन सुरुवाती पुँजीका लागि रु 50 करोडको व्यवस्था गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा विस्तार गरी सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालित सार्वजनिक विकास निर्माण कार्य श्रममूलक प्रविधिबाट कार्यान्वयन गरिनेछ। यो कार्यक्रम मार्फत थप 2 लाख रोजगारी उपलब्ध गराउन रु 11 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। कोरोनाका कारण रोजगारी गुमेका र तत्काल पुनरुत्थान भई रोजगार सृजना हुन नसक्ने क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको सिप रूपान्तरण गरी अन्यत्र काम गर्न सक्षम तुल्याउन उत्पादन र सेवा क्षेत्रका हस्तकला, प्लम्बिङ, बिजुली मर्मत, इलेक्ट्रोनिक्स, कुक, कालीगढ, सिकर्मी, डकर्मी, सिलाइ कटाई, ब्युटिसियन, कपाल कटाई लगायतका सिप विकास तालिम तथा प्रशिक्षण सङ्घ र प्रदेश स्तरमा सञ्चालन गरिनेछ। यसबाट कम्तीमा 50,000 व्यक्तिले रोजगारी प्राप्त गर्न सक्ने गरी रु 1 अर्ब विनियोजन गरेको छु। रोजगार सेवा केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा समेत उपयोग गरी निजी क्षेत्रका उत्पादनशील उद्योगले आफूलाई आवश्यक पर्ने र श्रम सूचना ब्याङ्कबाट सिफारिस भएका श्रमिकलाई रोजगारी सहितको तालिम प्रदान गर्ने गरी सोही व्यक्तिलाई न्यूनतम 2 वर्ष रोजगारी सुनिश्चित गरेमा बढीमा 3 महिनासम्मको तालिम अवधिको न्यूनतम पारिश्रमिकको 50% रकम
अनुदानको रूपमा त्यस्ता प्रतिष्ठानलाई उपलब्ध गराउन रु 1 अर्बको व्यवस्था गरेको छु। यसबाट करिब 50,000 व्यक्ति सिपयुक्त रोजगार हुने अपेक्षा गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाको सुदृढीकरण गरी आगामी वर्ष 75,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्न रु 4 अर्ब 34 करोड विनियोजन गरेको छु। यस कार्यक्रमबाट बजारमा प्रवेश गर्ने नयाँ श्रमिक, कोरोनाको महामारीबाट रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिक र वैदेशिक रोजगारीबाट फर्केका युवाले रोजगारी प्राप्त गर्ने अपेक्षा गरेको छु। सामाजिक सुरक्षा भत्ताका लागि रु 67 अर्ब 50 करोड विनियोजन गरेको छु। बालबालिकालाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने सरकारको धारणा अनुरूप आगामी वर्ष दलित तथा कर्णाली क्षेत्र र तराई मधेस लगायतका गरिबीका रेखामुनि परेका परिवारका बालबालिकालाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा फराकिलो बनाएको छु। यस कार्यक्रमको लागि रु 3 अर्ब 76 करोड विनियोजन गरेको छु। यसबाट करिब 13 लाख बालबालिका लाभान्वित हुनेछन्। विशेष संरक्षण आवश्यक भएका अनाथ तथा अति जोखिममा परेका र HIV सङ्क्रमित बालबालिकाको लागि भरपर्दो सामाजिक सुरक्षा प्रदान गर्न सामाजिक संस्थाहरू समेत परिचालन गर्ने व्यवस्था मिलाइएको छ। असहाय, बेवारिसे, सङ्क्रमित र आश्रयहीन लगायत सबै सहयोगापेक्षीको आश्रय, संरक्षण र हेरचाह गर्दै देशलाई सडक मानव मुक्त राख्ने प्रबन्ध मिलाइएको छ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा 1 कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। प्राङ्गारिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई रु 1 अर्ब वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। सबै स्थानीय तहमा कम्तीमा 1 कृषि र 1 पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन रु 50 करोडको व्यवस्था गरेको छु। कृषि क्याम्पसमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई पढाइसँगै आय आर्जन गर्ने व्यवस्था मिलाएको छु। उखु उत्पादक किसानलाई उत्पादन परिमाणका आधारमा प्रदान गरिने अनुदानलाई निरन्तरता दिन रु 95 करोड विनियोजन गरेको छु। सिँचाइ तथा नदी नियन्त्रण। कृषियोग्य जमिनमा तत्काल सिँचाइ सुविधा पुर्याई कृषि उत्पादन वृद्धि गर्न साना मझौला सिँचाइ आयोजना निर्माणलाई मैले जोड दिएको छु। यसका लागि समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम अन्तर्गत आगामी वर्ष तराई र भित्री मधेसका 25 जिल्लाका 5,000 स्यालो ट्युबवेल तथा 247 डिप ट्युबवेल जडान गरी थप 22,000 हेक्टर कृषियोग्य जमिनमा भूमिगत सिँचाइ सुविधा पुर्याउन रु 2 अर्ब 32 करोड विनियोजन गरेको छु। महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गरिनेछ। उक्त आयोजनाको लागि रु 10 अर्ब 25 करोड विनियोजन गरेको छु। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको टनेल निर्माणको कार्य आगामी वर्ष सुरु गर्न रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। प्लास्टिक पोखरी निर्माण, ताल तलैया संरक्षण तथा वर्षातको पानी सङ्कलन गरी सिँचाइ सुविधा पुर्याइनेछ। लिफ्ट तथा सोलर ऊर्जामा आधारित सिँचाइका लागि 31 करोड छुट्याएको छु। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत रतुवा मावा, बक्राहा, त्रियुगा, लखनदेही, कमला, खाँडो, बागमती, लालबकैया, पूर्वी राप्ती, पश्चिमी राप्ती, खुटिया, मोहना लगायतका नदीमा
तटबन्ध निर्माण आयोजनाको लागि रकम विनियोजन गरेको छु। नदी नियन्त्रण कार्यक्रमका लागि रु 6 अर्ब 20 करोड विनियोजन गरेको छु। कृषि तथा सिँचाइ क्षेत्रका लागि बजेट वृद्धि गरी क्रमशः रु 41 अर्ब 40 करोड र रु 27 अर्ब 96 करोड पुर्याएको छु। भू सूचना सङ्कलन, विश्लेषण र उपयोगका लागि सबै स्थानीय तहको भू उपयोग नक्सा तथा डाटाबेस तयार गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। नापजाँच गर्न छुट भएका गाउँ ब्लक लगायत बाँकी जग्गाको किता नापी कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्न रु 1 अर्ब 73 करोड बजेट विनियोजन गरेको छु। चुरे संरक्षण सम्बन्धी कार्यक्रमका लागि रु 1 अर्ब 55 करोड विनियोजन गरेको छु। पर्यटनका सम्भावना पहिचान गरी पर्यटक आकर्षण गर्ने मौलिक संस्कृतिको विकास र प्रवर्धन गर्न पर्यटन पूर्वाधारका लागि रु 1 अर्ब 26 करोड बजेट व्यवस्था गरेको छु। सबै प्रदेशमा कम्तीमा एक औद्योगिक क्षेत्र स्थापना गर्न, सुरु गरिएका औद्योगिक क्षेत्रको पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन, निर्माणाधीन व्यापारिक मार्गलाई औद्योगिक कोरिडोरको रूपमा विकास गर्न र स्थानीय तहमा थप 130 वटा औद्योगिक ग्राम स्थापना गर्न र रु 2 अर्ब 64 करोड विनियोजन गरेको छु। ब्याज कर्जा सुरक्षण तथा बिमा प्रिमियम अनुदानका लागि रु 13 अर्ब 96 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका विद्यार्थीलाई विद्यालयमा टिकाइराख्न हाल 43 जिल्लामा लागू भएको दिवा खाजा कार्यक्रम देशभर विस्तार गर्ने गरी रु 7 अर्ब 52 करोड बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट 28 लाख बालबालिका लाभान्वित हुनेछन्। देशभरका सबै सामुदायिक विद्यालयमा अध्ययनरत 13,40,000 छात्रालाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउन स्थानीय तह मार्फत सशर्त अनुदानको रूपमा रु 1 अर्ब 82 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। आगामी वर्ष कैलालीको गेटा मेडिकल कलेज सञ्चालनमा ल्याई यसलाई सिकल सेल एनिमियाको अनुसन्धान केन्द्रको रूपमा समेत विकास गर्न र बर्दिवास बुटवल तथा सुर्खेत मेडिकल कलेजको पूर्वाधार विकास गर्न रु 1 अर्ब 17 करोड विनियोजन गरेको छु। शिक्षक विद्यार्थी अनुपात धेरै भएका विद्यालय तथा गणित, अङ्ग्रेजी र विज्ञान शिक्षक नपुग भएका विद्यालयहरूमा थप 6000 स्वयंसेवक शिक्षक परिचालन गर्न रु 2 अर्ब 23 करोड विनियोजन गरेको छु। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आधारभूत तहसम्म रङ्गीन पाठ्यपुस्तक सहित करिब 46 लाख छात्रछात्रा लाभान्वित हुने गरी निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन रु 2 अर्ब 76 करोड विनियोजन गरेको छु। विश्वविद्यालय अनुदान आयोग मार्फत अनुदान उपलब्ध गराउन रु 17 अर्ब 43 करोड विनियोजन गरेको छु। आधुनिक राष्ट्र र ज्ञानमा आधारित प्रतिस्पर्धी उन्नत अर्थतन्त्र निर्माणका लागि विज्ञान तथा प्रविधिको विकास गरिनेछ। यस क्षेत्रमा विश्वस्तरको अध्ययन अनुसन्धान हुने विशिष्टीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पूर्वाधार निर्माण गरी शैक्षिक कार्यक्रम सुरु गर्न रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्रम कार्यान्वयन गर्न रु 1 अर्ब 71 करोड विनियोजन गरेको छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि रु 1 अर्ब 14 करोड विनियोजन गरेको छु। मेलाम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुदेखि नै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गरिनेछ। यो आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गर्न समेत रु 5 अर्ब 46 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यका खानेपानी र ढल निकास व्यवस्थापनका लागि 5 अर्ब 89 करोड विनियोजन गरेको छु। आगामी वर्ष सुखाग्रस्त क्षेत्रमा निर्माणाधीन जलवायु अनुकूलित तथा बृहत पम्पिङ, लिफ्ट तथा सहलगानीका खानेपानी आयोजना सञ्चालन गर्न रु 6 अर्ब विनियोजन गरेको छु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्राविधिक र वित्तीय अवस्था सुदृढ गर्न, संस्थागत पुनर्संरचना गरी व्यावसायिक संस्थाको रूपमा विकास गर्न रु 1 अर्ब 59 करोड विनियोजन गरेको छु। साना खानेपानी आयोजना प्रदेश अन्तर्गत सञ्चालन गर्ने गरी वित्तीय हस्तान्तरणको व्यवस्था मिलाएको छु। हाल सञ्चालन
हाल सञ्चालित खानेपानी आयोजना सङ्घ, प्रदेश र स्थानीय तहबाट नियमित मर्मत सम्भार गर्न रु 3 अर्ब 5 करोड बजेट विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई मन्त्रालयका लागि रु 43 अर्ब 10 करोड बजेट विनियोजन गरेको छु। विद्युत प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि 36 अर्ब 2 करोड विनियोजन गरेको छु। ग्रामीण विद्युतीकरणका लागि रु 4 अर्ब विनियोजन गरेको छु। वैकल्पिक ऊर्जा कार्यक्रमका लागि रु 4 अर्ब 13 करोड विनियोजन गरेको छु। नवलपरासी पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामहरूको पूर्वाधार निर्माण अगाडि बढाउन तथा मध्य पहाडी लोकमार्गले जोड्ने 10 स्थान लगायत अन्य सम्भाव्य स्थानमा उपयुक्तताका आधारमा सुविधायुक्त नयाँ सहरको विकास गर्न रु 2 अर्ब विनियोजन गरेको छु। 3 वर्षभित्र सबै खर र फुस्का छाना भएका घर प्रतिस्थापन गर्ने गरी आगामी वर्ष थप 1 लाख सुरक्षित आवास निर्माण गर्नका लागि रु 3 अर्ब 50 करोड बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष सबै प्रदेशका 29वटा सहरमा शहरी पूर्वाधार विकास र 4 स्थानीय तहमा क्षमता विकास कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब 80 करोड विनियोजन गरेको छु। शहरी विकास मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न रु 37 अर्ब 80 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 12 अर्ब 21 करोड विनियोजन गरेको छु। मध्य पहाडी क्षेत्रको जनजीवन र आर्थिक गतिविधिमा उल्लेखनीय परिवर्तन ल्याएको निर्माणाधीन पुष्पलाल राजमार्गको बाँकी निर्माण कार्य आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी रु 8 अर्ब 27 करोड विनियोजन गरेको छु। लामो समयदेखि अधुरो रहेको तराईका जिल्ला जोड्ने हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आगामी वर्षको लागि रु 7 अर्ब 1 करोड विनियोजन गरेको छु। निर्माणाधीन मदन भण्डारी राजमार्ग आगामी 5 वर्षभित्र सम्पन्न गर्ने गरी रु 3 अर्ब 7 करोड विनियोजन गरेको छु। मेची, तमोर, कोशी, तामाकोशी, त्रिशुली, कालीगण्डकी, भेरी, कर्णाली र महाकाली कोरिडोर आयोजना तथा राजमार्गको निर्माण एवं स्तर उन्नतिको कामलाई निरन्तरता दिन 7 अर्ब 16 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष नेपालका सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्न कर्णाली कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिई हुम्ला सदरमुकामसम्म सडक पुर्याउन तथा सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा चौडा बढाउने कार्यक्रम अन्तर्गत मोलिङ, पोखरा, कोहलपुर, सुर्खेत र सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न रु 5 अर्ब 57 करोड विनियोजन गरेको छु। प्रत्येक निर्वाचन क्षेत्रका 1 भन्दा बढी स्थानीय तह जोड्ने निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम कार्यान्वयन गर्न रु 3 अर्ब 30 करोड विनियोजन गरेको छु। तराई मधेस समृद्धिसँग जोडिएको सडक पूर्वाधार विशेष कार्यक्रमका लागि रु 2 अर्ब 26 करोड विनियोजन गरेको छु। काठमाडौँ निजगढ द्रुत मार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाउन रु 8 अर्ब 93 करोड विनियोजन गरेको छु। दक्षिण सीमाका प्रमुख व्यापारिक नाकाहरू र पूर्व पश्चिम राजमार्ग जोड्ने सडकलाई औद्योगिक कोरिडोर तथा व्यापारिक मार्गको रूपमा स्तरोन्नति गर्न रु 1 अर्ब 96 करोड विनियोजन गरेको छु। सूर्य विनायक धुलीखेल खण्डको स्तरोन्नति गर्न र कान्ति राजपथ निर्माणको काम पुरा गर्न रु 1 अर्ब 20 करोड बजेट व्यवस्था गरेको छु। सुरुङ मार्ग आयोजनाको लागि रु 6 अर्ब 42 करोड विनियोजन गरेको छु। निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मत सम्भार तथा स्तरोन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन सडक बोर्ड मार्फत कार्यान्वयन हुने गरी समेत 16 अर्ब 30 करोड विनियोजन गरेको छु। महाकाली नदीमा 4 लेनको मोटरेबल पुल निर्माण सम्पन्न गर्न रु 88 करोड विनियोजन गरेको छु। पर्यटकीय दृष्टिले सम्भाव्य स्थल महत्त्वपूर्ण स्थानहरू आसपास राजमार्गका 10 वटा विशेष प्रकारका पुल सहित थप 250 पुल निर्माण सुरु गर्न, निर्माणाधीन 300 पुलहरू सम्पन्न गर्न र 1300 स्थानीय पुल निर्माण गर्न रु 10 अर्ब 91 करोड विनियोजन गरेको छु। रेल, सडक तथा जल यातायात। स्थल यातायातको भरपर्दो र सस्तो साधनको रूपमा रहेको रेलवे सेवा सञ्चालन गर्न, पूर्व पश्चिम विद्युतीय रेलमार्गको बाँकी खण्डको सम्भाव्यता अध्ययन सम्पन्न गरी काकरभिटा इनौरा खण्डको निर्माण आरम्भ गर्न,
रसुवागढी काठमाडौँ र वीरगञ्ज काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन कार्य सम्पन्न गर्न, दक्षिणी सीमा नाकाबाट पूर्व पश्चिम विद्युतीय रेलमार्गको इटहरी, निजगढ, बुटवल र कोवलपुर जोड्ने रेलवे लाइनको निर्माण गर्न, जयनगर, जनकपुर, बिजलपुरा खण्डमा रेल सेवा सञ्चालन गर्न र बर्दिवास निजगढ खण्डको निर्माण कार्य सम्पन्न गर्न रेलवे अन्तर्गत रु 8 अर्ब 66 करोड बजेट विनियोजन गरेको छु। कोरोना सङ्क्रमण जोखिमको कारण आवागमन प्रभावित हुँदा यातायात व्यवसायमा परेको असर न्यूनीकरण गरी पुनः सञ्चालन गर्न ब्याङ्क कर्जामा सहुलियत, कर छुट र रुट इजाजत दस्तुर छुट दिने व्यवस्था मिलाएको छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न रु 1 खर्ब 38 अर्ब 80 करोड विनियोजन गरेको छु। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रु 19 अर्ब 42 करोड बजेट विनियोजन गरेको छु। स्थानीय पूर्वाधार प्रदेश र स्थानीय तहबीचको अन्तर्आबद्धता सुदृढ गर्न सबै स्थानीय तहका केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्ष सडक निर्माण सुरु गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहलगानीमा आयोजना सुरु गर्न रु 5 अर्ब विनियोजन गरेको छु। सबै स्थानीय तह तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्वयिक तुल्याउन 1 निर्वाचन क्षेत्र 1 रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। सबै स्थानीय तहको प्रशासनिक भवन निर्माण गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। मानव विकास सूचकाङ्कमा पछाडि परेका सीमा क्षेत्रका जिल्लाको आर्थिक सामाजिक विकास एवं पूर्वाधार निर्माण गर्न तराई मधेस समृद्धि कार्यक्रममा रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। हिमाली तथा उच्च पहाडी जिल्लामा उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रमलाई विस्तार गरी कार्यान्वयन गर्न रु 2 अर्ब विनियोजन गरेको छु। सबै प्रकारका अस्थायी साँगोलाई झोलुङ्गे पुल तथा अन्य सुरक्षित संरचनाबाट प्रतिस्थापन गर्न र आवागमन सहज तुल्याउन 2200 निर्माणाधीन झोलुङ्गे पुलका लागि रु 5 अर्ब 2 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तह शासकीय सहयोग कार्यक्रम सञ्चालन गरी स्थानीय नेतृत्व विकास, संस्थागत क्षमता सुदृढीकरण र प्रणाली सुधारका लागि रु 3 अर्ब 20 करोड विनियोजन गरेको छु। भूकम्प पछिको पुनर्निर्माण निर्माणाधीन धरहरा, रानीपोखरी र सिंहदरबारको मूल भवन लगायत भूकम्प पछिको पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। निजी आवास, पुरातात्विक सम्पदा, विद्यालय भवन, स्वास्थ्य संस्था र सरकारी भवन तथा क्षतिग्रस्त अन्य संरचनाको पुनर्निर्माणका लागि रु 55 अर्ब विनियोजन गरेको छु। राष्ट्रिय जनगणना 2078 को तयारी कार्य अघि बढाइनेछ। जनगणना, जीवनस्तर मापन सर्वेक्षण, औद्योगिक गणना, कृषि गणना तथा राष्ट्रिय सुख सर्वेक्षणका लागि रु 3 अर्ब बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। बजेट तर्जुमाको क्रममा महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, संसदीय समितिहरू, अर्थविद, निजी क्षेत्र, सहकारी क्षेत्र र नागरिक समाजका व्यक्तित्व तथा सम्पूर्ण सञ्चार जगतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता र कठिन अवस्थामा समेत नेपाललाई निरन्तर सहयोग गर्ने विकास साझेदारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेट कार्यान्वयनमा सबैको पूर्ण सहयोग रहने अपेक्षा समेत गरेको छु। अन्त्यमा मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 को जोखिमबाट सुरक्षित रहँदै सबल, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणमा योगदान गर्न आह्वान गर्दछु। धन्यवाद।